बाहिरका मान्छेहरू यहाँ चाहिँ संरचना के हो, यो संरचना कुन ठाउँमा बनेको छ, यो राख्न मिल्ने हो कि नमिल्ने हो भन्ने कुरा नबुझिकन अवरोध खडा गरेको तपाईँले देख्नुभयो नि त। तपाईँहरूको घर घर आउँछु भने हेरेर राख्नुहोस्, एक एकजनाको फोटो खिचेर राख्नु, एक एकजनाको घर यस आउँछु, हिउँ नै खोज्ने भए आउनुहोस् न सर, यो नै सिङ्गल सिङ्गल खेलौँ भने क्या, मैले सिङ्गल सिङ्गल खेलौँ, आउनुहोस् ड्रेस खोलेर आउनुहोस्, खोइ तपाईँको बालेन, खोइ बालेन दाइ भेट्दै भेट्दैन को त्यो बालेन, खोइ पत्र खोइ तपाईँहरूको यो यो हातमा पत्र खोइ, ए यस्तो उनीहरूको ब्याड कन्सेप्ट हो, उनीहरूले दादागिरी महानगरले दादागिरी हेराएको त्यति मैले विगतमा जान्छौँ हामी हजुर, तर कतिपयले स्थानीयले त लाल पूजा पनि देखाउनु भयो नि त, यो चाहिँ नक्सामा हेर्नुभयो भने त्यो नक्सामा तपाईँको चाहिँ ऊ कट्टा लगत कट्टा भइसकेको अवस्था हो, खाली हो हजुर, यो अवस्थामा तपाईँहरूलाई अहिले नेपाल प्रहरीको कतिको सहयोग छ त देख्नु भएको छ त, सँगसँगै छौँ हामी, टपक्कै टिपेरै लिएर जानुभयो, सहयोग छ होइन, म यसको लागि चाहिँ सिडो साहबलाई विशेष धन्यवाद दिन चाहन्छु, हाम्रो काठमाडौँ परिसरको यसै साहब बसन्त रजौर साहबलाई धन्यवाद दिन चाहन्छु, किनभने हामी नै सरकारी काम हो, सरकारीसँगै मिलेर काम गर्ने, सँगै काम गरेर आएको होइन, सँगसँगै नै छौँ नि होइन, गर्नैपर्ने विषय हो यो, सबैको चासोको विषय र कानुनी कुरा हो, अघि पछि कामको सिलसिलामा तपाईँको रातो अनुहार हुन्थ्यो, आज नेपाल प्रहरीको सहयोगले हसिलो अनुहार देखिरहेको छ, होइन म सधैँ नै हसिलो छु हेर्नुहोस् हजुर, सधैँ हसिलो नै छु, काम हो हाम्रो, ड्युटी हो, निर्देशन हो, आदेश हो, कानुन हो, त्यो जुन सुरुमा हामीले पोइन्ट त्यहाँ गरे त्योभन्दा उता खाली नै छ, एसएसपी राजनाथ पाण्डे महानगर प्रहरीको प्रमुख हुनुहुन्छ, उहाँ पनि फिल्डमा हुनुहुन्छ, पटक पटक भन्दा पनि यस्तो उहाँहरूले हट्न नमानेको अवस्थातिर यहाँका व्यवसायीभन्दा बाहिरका मान्छेहरूले आएर यहाँ अवरोध गर्न, जस्तै प्रश्न के छ भनेदेखि यहाँका काउन्टरका केही मान्छेहरू जो घरधनी हुनुहुन्न, घरधनी हुन्न काउन्टर केही मान्छेहरू प्रयोग भएको छ हुलोजतमा अलि पछाडि जाऊ, त्यसपछि गएर बाहिरका मान्छेहरू, बाहिरका मान्छेहरू यहाँ चाहिँ संरचना के हो, यो संरचना कुन ठाउँमा बनेको छ, यो राख्न मिल्ने हो कि नमिल्ने हो भन्ने कुरा नबुझिकन अवरोध खडा गरेको तपाईँले देख्नुभयो नि त, यो के हो उहाँलाई नि सोध्नु होला, कानुन सबभन्दा ठुलो कुरो हो, कानुन हो, कसरी बुझ्नुहुन्छ तपाईँले, मैले नकारात्मक नेगेटिभ शब्द बोल्दिनँ, आफै बुझ्नु होला के हो, तपाईँलाई तपाईँलाई कति थाहा छ, पाँच छ महिना अगाडि नै हामीले चाहिँ यो कल भत्काइसकेको र उहाँ आफैले क्लियर गर्छु भनेर हामीले छोडेको अवस्था हो, क्लियर गरेर उहाँले चाहिँ यो बेचबिखन गरेर बेच्छु हामी आफै भत्काउँछु भनेर छोडेको अवस्था हो, छ महिनासम्म नि गर्नु भएन, नगरिसकेपछि हामी बाध्य छौँ, कति भत्काइन्छ अब यसलाई चाहिँ जुन यो 25 मिटर भनिएको छ अदालतले बोलेको छ, त्यसपछिको सेटब्याक आफ्नो ठाउँमा होला, 25 मिटरको जुन अदालतको बोलेको र चक्रपथ यो जुन को जुन मापदण्ड छ त्यो मापदण्ड अनुसार नै हुन्छ, तर आज नेपाल प्रहरीले तपाईँलाई अत्यन्तै राम्रो सहयोग गर्यो, अलि उता चाहिँ गौशालामा चाहिँ अवरोध गर्यो, होइन हामीलाई सधैँ सहयोग छ, सधैँ सहयोग छ, हेर्नुहोस् कतिपय कुराहरू आदेशका कुराहरू हुन्छ, सधैँ सहयोग छ हामीलाई, धन्यवाद, एउटा कुरा के हो भने उच्च अदालतको उच्च अदालतबाट भएको निर्णय सर्वोच्च अदालतबाट सदर भइसकेको अवस्था हो र नक्सामा तपाईँको चाहिँ लगत कट्टा भइसकेपछि आफूले केही चित्त बुझेको छैन भने त अदालतमा जाने कुरा रहि नै गयो, कानुनी अधिकार त रहि नै गयो, तर अहिले नक्सामा लगत कट्टा भइसकेको अवस्था हो, धन्यवाद। Oh!
निर्माण सम्बन्धी दिन पनि उनीहरू नै, ट्याक्स पनि उनीहरूले लिने, डोजर पनि उनीहरूले चलाउनु पाइन्छ। सडकले हेर्नु यहाँ बक्कै ल्याएको छ सडकले, हामी सडक विस्तारको लागि कुनै पनि आयोजना छैन हाम्रो अहिले भनेर बक्कै त कागज दिएछ हामीलाई, नगरपालिकालाई नछुनु भनेर दिएछ यी बक्कै त कागज, त्यही पनि आएर जबरजस्ती भत्काइरहेछ यहाँ। हामीले केही मागेको छैन, हामीले केही मागेको छैन, त्यो पूर्ण पाठ आएपछि हामी सुरु गरौँ भनेको हो मैले, कुनै मागेको छैन। सडक पत्र जारी गर्नु पर्यो होइन, मेयर साहब मिटिङमा होइन, अनि भूपदेवजीसँग कुरा भयो, हामी सल्लाह गरेर कुरा सोकेसजीसँग कुरा हुँदाखेरि आइतबार हामी भेटौँला भनेर आएको, उनीहरू रणनीतिबाट यो के खेला भनेर कुरा थाहा भएन। म आउँदाखेरि यहाँ डोजर चलाउनु सुरु गरेँ होइन, किनकि समस्या एउटै हो, सामूहिक समस्या हो, राइट अफ वे भन्ने सरकारको हुँदैन, त्यो प्रक्रिया छ, जग्गा प्राप्ति गर्नु पऱ्यो, जनतालाई सहमति गर्नु पऱ्यो, व्यवस्थित गर्नु पऱ्यो, अनि मात्रै उयो प्रोजेक्ट अगाडि बढ्छ कि। नउठ्ने किन उठ्ने, हाम्रो घरबार बिन भएपछि सडकमा आए होइन हामीहरू, तत्काल सडकलाई पनि चाहिएको छैन कि, हेर्ने विभाग अन्तर्गत भएको सडक विभागलाई नै चाहिएको छैन। डोजर उल्टो हिँड्न है
तपाईँको नि घर परेछ त्यो चिन्ट्रेको सबभन्दा अगाडि मेरो कुन घर हो तपाईँको सुरुको सुरुको के भएर किन जङ्गिरहनु भएको छ तपाईँ किन जङ्गिरहनु भएको छ तपाईँ अब त्यहाँ नभए आफ्नो घरमा पीडा भएको मान्छे कराउँदैन घर हो कि भाडामा बस्नु भएको आफ्नै घर हो आफ्नै घर अनि यसरी रोकिरहनु भएको छ बिचमा आइरहनु भएको तपाईँले के भयो किन लुगन परे किन लुगन परे रोकिरहनु भएको छ भने रोकिनु भयो हेर्नु आफ्नो घरमा हेर्नु पाउँदैन ल तिरिया छ कति तिरिया छ हाम्रो लाल पूर्जा छ हो सबै चिज छ तपाईँले हामीले गर्नुभन्दा अगाडि त कमसे कम छ नि अब लगतकट्टा भन्यो लगतकट्टा भएपछि हामीले सूचना आउनु परेन हाम्रो त्यो गरेपछि सर्वोच्चको पनि त उस छ नि सर्वोच्चले के भनेको छ नि बिना छ नि तपाईँको मुआब्जा घर न अर्को नलिनु भनेको छ अब तर त्यसरी लिइरहेछ भनेपछि हजुरहरूसँग लाल पूर्जा छ सबै चिज छ अब तपाईँ सार्वजनिक ठाउँमा बनाउँछ त्यसले सार्वजनिक ठाउँ तपाईँले त्यहाँ बनाइदिए भइहाल्यो नि सक्नुहुन्छ तपाईँले एक टिभीटामा झार्नु त्यो उता झार्नुहोस् किन भत्काइरहेको खोइ त केही पनि बुझेन भन्यो भने त तपाईँको घरको लाल पूजा काम छैन अब तपाईँ घरको लाल पूजा काम छैन किन के कसरी लाग्छ हाम्रो तपाईँले हामीसँग के प्रमाण चाहिन्छ तपाईँलाई कि हामी त्यो सार्वजनिक सडकमा हामीले घर बनायो भने लाल पूजा हुँदा हुँदै भक्थ्यो तपाईँ भयो नि त अनि त्यही त हामी मापदण्ड कसरी बन्द हाम्रो छ नि 30 सालमा बन्यो घर कसरी मापदण्ड नपिस त्यो जब त्यति बेला जब कि या तपाईँको रिङ रोड बनेको थिएन खोइ त्यही त नबुझा तपाईँको त्यही त हामीले नबुझा त बुझाइदिनु हो हामीलाई लगतकट्टा गरे भने लगतकट्टा गरेर नापिएले हामीलाई सूचना टाँस्नु पर्छ कि पर्दैन सूचना टाँस्नु पऱ्यो हामीलाई मुआब्जा लिन आउनु तपाईँको अनि अनि मात्र गर्न पाइने रहेछ यस्तै हो चोकको यस कति नोक्सानी भयो यहाँको नोक्सानी त कति धेरै भयो नि त्यो डिजिटल बोर्ड गयो धेरै गयो नि कति त्यो नोक्सानी कुरा घरको त मोलै छैन कुरा गर्नु के कुरा गर्ने होइन तपाईँको त्यो अस्तिमा 98 लाख खर्च गरेर इन्टेरियर डेकोरेसन गरेको होइन 25 मिटर माफ पर्नु भनेर चाहिँ राम्रोसित बुझेको छैन मैले केही फरक पर्दैन केही भएको छैन रडहरू यस्तै हो उनीहरूको ब्याड कन्सेप्ट हो उनीहरूले दादागिरी महानगरले दादागिरी हेराएको त्यति मात्रै हो अरू केही होइन अनि यो पत्र ल्याएर भत्काइरहेछ त्यो त्यो कुरा केही केही ल्याएको छैन यिनीहरू जबरजस्ती भत्काइरहेछ यतिको भत्काइरहेछ यो 2 सालदेखि यो चलिरहेछ आज होइन 2 सालदेखि चलिरहेको तपाईँहरू किन रोक तपाईँको माग के हो डिमान्ड के होइन यिनीहरूले सम्झौता गर्यो अलिअलि भत्काउँछ केही होइन यिनीहरू झुटो हो सबैजना झुटो सरकार झुटो भयो सबै झुटो भयो ल हेलो यहाँलाई स्वागत छ सुनाउने मेरो भरतमणि पौडेल अरहाँची घर चाहिँ अस्थायी रूपमा बस्छु ए कालो पुल्नेर हजुर के को लागि आउनुभयो यहाँनिर खासमा म आउँदै गर्दाखेरि यति काममा जाँदै थिएँ कोही अफिसमा भेटघाटको लागि हजुर यहाँ यो देखिसकेपछि केही क्षण म रोकेँ हेरेँ होइन एक हिसाबले खुसी पनि छ कि हाम्रो सहरीकरण विकासको लागि अब यो मापदण्ड विपरीत होला र भत्काउनु परे होला महानगरले चाहिँ नजानिकन त्यत्तिकै मापदण्ड अनुसारै गरेका छ निश्चय पनि मलाई लाग्छ होइन अनि एउटा कुरा के छ भन्नुहुन्छ भने महानगरले एकदमै सराहनीय काम अझ के गर्दा हुन्छ भने मेरो तर्फबाट त्यो जो भन्छु कि जस्तै यहाँ खाइ नखाइ दुःख कष्ट गरेर कसैले चाहिँ गरिबहरू होइन अब सहकारी ब्याङ्कबाट लोन लिएर लगानी गरेको हालचाल 2-4 महिनादेखि यतादेखि चाहिँ लगानी गरेर आफूले गरिरहेका पनि हुन्छन् होइन लगानी गरेर व्यवसाय केही होला भनेर लगानी गरेर चाहिँ बसेका गरिबहरू पनि हुनसक्छन् त्यसमा होइन अनि यो मापदण्ड विपरीत उसले भनौँ न कति हो 25-30 वर्षदेखि यो जति भाडाहरू असिलिरहेको हुन्छ उसले त उसको चाहिँ लागत त उठाइसकेका हुन्छ जसले लगानी गरेछ भर्खर चाहिँ उसले 20-30 लाख रुपियाँ खर्च आफ्नो लगानी गरेर ऋण धन गरेर जो बसिरहेको हुन्छ उसलाई त कहीँबाट केही आएन नि आखेरि ऊ त डुब्यौ नि हेर्नुहोस् होइन ऊ डुब्यो उसलाई चाहिँ कसरी गर्ने महानगरले सक्छ भने उसलाई चाहिँ कारवाहीको दायरामा ल्याएर त्यो क्षतिपूर्ति दिलाउन सक्नु महान त्यो गऱ्यो भने अझ हाई हाई हुन्छ महानगर म त्यसको लागि एकदम सराहनीय म सपोर्ट के गर्नुपर्छ त्यसको लागि म तत्पर छु र साथमा चाहिँ यो सहयोग गर्नको लागि मलाई लाग्छ आम जनसमुदायहरूले यो कुरालाई चाहिँ
कसैले पनि बिमति चाहिँ गर्नुहुन्न जस्तो मलाई लाग्छ किनभने त्यसको चाहिँ क्षतिपूर्तिको दायरामा ल्याएर गरिबलाई कति क्षतिपूर्ति भएको छ त त्यहाँ क्षति त भएको छ नि हेर्नुहोस् गरिबले नजान्ने गरिब मान्छे जो एकदमै बसेका छ नि उनीहरूलाई त पीडा छ नि हेर्नुहोस् देश छोडेर भाग्न बाध्य भएका छन् कति चाहिँ तपाईँको अमूल्य श्रम आफ्नो सीमित मूल्यमा बेच्न विदेशमा बाध्य भएका छन् यस्तै कारणले उसलाई सुरक्षित छैन सुरक्षा त हुन पऱ्यो नि आखिरी त्यसको सुरक्षाको जिम्मेवार कसले नि होइन त्यो चाहिँ कुरा मेन कुरा हो त्यो हुनुपर्छ मेरो भरतमणि पौडेल म अराखाँची देखियो म पसल थियो म पनि यस्तै यस्तैमा छ अहिले म पसल पनि भाडा महँगो होइन असुल छ भाडा छोड्दैनन् अराखाँची र म पनि मेरो तालै लगाएको छ सर अहिले पसलमा यस्तै हो म सोधेँ अलिकति मेरो अल्जेब्रा फुड एन्ड बेभरेज भन्ने बिजुली बजार छ त्यो बन्दै छ दुई महिना भयो म भाडा तिर्न सकिनँ होइन नसकेपछि घरबेटीसित कुरा राख्यो राख्दाखेरि चाहिँ अब तपाईँ भाडा तिर्न नसके जानुहोस् भन्नुभयो त्यो पनि हल्का मापदण्ड विपरीत नापीहरू आएको थिएँ म सरसल्लाह गर्दा यो अलिकति भत्किन्छ भनेको थिएँ अब त्यो ताला लगाएको छन् अब हाबी भएर चलाउन सक्नेले चलाइरहेको हुन्छ त्यसरी गरेर हुन्छ त्यो सराहनीय छ म त त्यसको विरोधै गर्दैन त्यो विकासका लागि अलिकति विनाश हुन्छ त्यो त समर्थन गर्नुपर्ने हुन्छ हेर्नु केही गुमाउनलाई केही चाहिँ पाउनलाई केही गुमाउनै पर्छ होइन सेवा समिति धर्मशाला अब धर्मशालाको विषयमा अब यो महानगरले चलाउने भन्ने जो कुरो मैले सुनेको थिएँ कता कता त्यो चलाउन सकेर अब सबैलाई सेवा सुविधा दिन सक्यो राम्रोसँग भने त्यो राम्रै हो त्यसलाई अन्यथा लिन मिल्दैन सामाजिक सञ्जालमा माओवादीहरूले घेरे यस्तो गरे माओवादीहरूले कब्जा गरे भन्ने विषयमा कसैमा सन्तुष्टि पनि होलान् जसले नजिकबाट केही फाइदा लिइरहेका मान्छेहरूलाई ठिकै पनि होला होइन धेरैजसो त्यसमा असन्तुष्टि नै होलान्